हजुरलाई आज म घरमै सजिलैसँगले अन्डा करी बनाएर देखाउँदैछु अन्डा फ्राई नगरिकनै। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमर पन्छी फूड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो अन्डा करी बनाउँदाखेरि चाहिँ अन्डा फ्राई गर्नै पर्छ भन्ने छैन र अन्डा फ्राई नगरिकन पनि एकदम मिठोसँगले बनाउन सकिन्छ अन्डा करी चाहिँ है। र यो अन्डा करी बनाउँदा दुईवटा छुट्याउनै नमिल्ने चीजहरू के हो भनेर पनि आज म हजुरलाई शेयर गर्दैछु है त। सुरुमा उसिनेको 3वटा अन्डालाई लिए र लसुन अदुवा जुन थिचेकी थिएँ मैले 3 चम्चा, त्यसमा मैले 6वटा मरिच राखेर कुटेँ। यो चाहिँ पुरै धुलो पिठो भइराख्नु पर्दैन, हल्का कुट्नु भए हुन्छ। त्यसपछि हामीलाई चाहिन्छ 5वटा ठुलो साइजको रातो र पाकेको गोलभेडा, प्याज एउटा, धनियाको केही पत्ताहरू, हरियो खुर्सानी 3वटालाई मैले चप गरेँ। साथसाथै हामीलाई सबैभन्दा नहुने चीज भनेको बेसन हो। एउटा मिठो बनाउने रहस्य चाहिँ बेसन पनि हो। बेसन राख्यो भने मिठो हुन्छ। मरिच 6वटा, नुन 1 चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, जिराको धुलो आधा चम्चा र तोरीको तेल 4 चम्चा, धनियाको दानाहरू आधा चम्चा र तेजपत्ता एउटा लिए। बेसन राख्दाखेरि एकदमै मिठो हुन्छ र स्वाद पनि एकदमै फरक खालको आउँछ। तोरीको तेल मैले तताएँ। सुरुमा राम्ररी तातिसकेपछि यसमा मैले तेजपत्तालाई राखेँ र धनियाको दानाहरूलाई फुराएँ। यसरी धनियाको दानाहरू फुराउँदाखेरि हाम्रो अन्डा करी मगमग बास्ना आउँछ। र यसरी मैले खुर्सानी र यो प्याजलाई पनि राखेँ। साथसाथै नुन पनि राखेँ मैले 1 चम्चा। र अर्को अन्डा करी बनाउँदाखेरि मिठो बनाउने रहस्य अर्को एउटा चीज पनि राख्नुपर्छ। त्यो चाहिँ के हो भनेर भिडियो अन्तिमसम्म हेर्नुहोला। म हजुरहरूलाई एकछिनमा सेयर गर्छु। बनाउन एकदमै सजिलो छ यो रेसिपी चाहिँ, हेर्नुहोस् है त। खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। खास गरेर यो अन्डा करीको ग्रेभी चाहिँ एकदमै स्पेसलसँगले बन्छ। हेर्नुहोस् है त। यसलाई गोल्डन ब्राउन नहुन्जेल मजाले प्याजलाई भुट्नुपर्छ हामीले। यसरी सुरुमै नुन राख्यौँ भने चाहिँ प्याजले छिट्टै पानी छोड्छ र एकदमै कुरकुरे पनि बन्छ प्याज चाहिँ। हेर्नुहोस् है। यतिको भइसकेपछि अघि हामीले जुन खलमा थिचेको मसला, जुन लसुन अदुवाको पेस्ट र मरिच, त्यसलाई राख्नुपर्छ। यतिको भइसकेपछि त्यसलाई पनि भुट्छौँ हामी। यो भुटिसकेपछि एकदम मगमग बास्ना आउँछ। यो रेसिपीमा हजुरहरूले नुन खुर्सानी आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ हरियो खुर्सानीको भित्रको बिया निकालेर मात्रै हालेँ। त्यसो गर्यो भने चाहिँ धेरै पिरो पनि हुँदैन र खुर्सानीको टेस्ट पनि रहन्छ। हजुरहरूलाई पिरो मनपर्छ भने जतिवटा खुर्सानी मनपर्छ त्यतिवटा फुराउन सक्नुहुन्छ। यतिको गरिसकेपछि चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट चिज यो बेसन 3 चम्चा हाल्दैछु। बेसन हालिसकेपछि यसलाई 1 मिनटसम्म मजाले फ्राई गर्नुपर्छ है। बेसन चाहिँ डल्लो डल्लो पर्नु हुँदैन। हेर्नुहोस् है त। मजाले बेसन फ्राई भयो भने चाहिँ एकदमै टेस्टी हुने हो। 1 मिनट जति मजाले टाइम दिएर मिडियम फ्लेममै यसलाई पकाइदिनु होला। हजुरहरूले मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है। र हजुरहरूलाई भिडियो मन पर्यो भने पनि लाइक कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। र भिडियोमा कुनै चीज हजुरहरूलाई चित्त बुझेन भने कमेन्ट पनि गरिदिनु होला तल। र गोलभेडालाई राखेँ, जिरा अनि को धुलो, त्यसपछि बेसार अनि रातो खुर्सानीको धुलोलाई पनि राखेँ। अब यो ग्रेभीलाई हामीले मजाले पकाउनु पर्छ। थोरै धनियाको पत्ताहरूलाई पनि राखेँ। एकचोटि मजाले यसरी मिक्स गरिदिनु होला। यसलाई एकदमै मिठो र अथेन्टिक एग करीको टेस्ट लिएर आउनको लागि चाहिँ हामीले यो ग्रेभी र यो जुन तेल नछुट्टुन्जेल मजाले पकाउनु पर्छ। यो गोलभेडा गलाउनुको लागि मैले आधा कप पानी चाहिँ राखेँ। अब यो स्टेज पछि चाहिँ हजुरहरूले मजाले यसलाई अलिकति समय दिएर 5 मिनट जति मजाले गोलभेडा गलुन्जेल र मसला र तेल नछुट्टुन्जेल मजाले पकाउनु पर्छ। बेसनमा चाहिँ भरपुर मात्रामा प्रोटिन हुने भएकोले पनि हाम्रो स्वास्थ्यको लागि पनि एकदमै राम्रो रेसिपी हो। र यतिको बाक्लो हुन्जेल मजाले पकाउनु पर्छ। माथिबाट तेल चाहिँ निस्केको हुनुपर्छ। हेर्नुहोस् है।
ग्रेभी पनि एकदमै बाक्लो हुन्छ यसरी बेसन राख्यो भने र टेस्ट पनि मिठो। हल्का तेलहरु निस्किन थालिसक्यो हेर्नुस् है त। अझै पकाउनु पर्छ र अर्को मिठो बनाउने रहस्य भनेको यो भिनेगर राखेपछि मिठो हुन्छ। हजुरहरुसँग भिनेगर छैन भने कागती एउटा ठूलो साइजको राख्न सक्नुहुन्छ। खास गरेर यो ग्रेभी एकदमै मिठो र एकदमै तिखर खालको बनाउनुको लागि चाहिँ मैले भिनेगर युज गरेकी हुँ। खास गरेर अंडा करी मिठो बनाउने रहस्य भनेकै बेसन र भिनेगर हाल्नु हो। एकदमै मिठो टेस्ट आउँछ यसो गर्यो भने। अमिलो वाला गोलबेडा लगभग गलिसकेको छ हेर्नुस् है। तेल र मसला हल्का छुटिन थालिसक्यो। लगातार कन्टिन्युअसली चलाइराख्नु पर्छ। थोरै चिनी पनि हाले। चिनी चाहिँ किन हालेको हो भन्दाखेरि कहिलेकाहीँ गोलबेडा अलिक खटासवाला पर्छ, त्यही भएर चिनी राख्यौं भने पनि एकदम मिठो टेस्ट दिन्छ। हजुरलाई गुलियो मन पर्दैन भने चाहिँ चिनी नराख्नु भए पनि हुन्छ। मजाले यसलाई कन्टिन्युअसली चलाउनु होला। फेरि बेसन भएकोले तल कहिलेकाहीँ डढ्न पनि सक्छ। र यसरी माथिबाट तेल आइसकेको छ है। र यतिको भइसकेपछि फेरि थोरै हामीले पानी हाल्छौं। यो चाहिँ झोलको लागि हो। ग्रेभीलाई जति मजाले पकाउनु भयो बेसन हालिसकेपछि त्यति नै टेस्टी बन्ने हो। यो अंडा करी बनाउँदाखेरि चाहिँ अंडा चाहिँ फोर्कले मजाले घोप्नु पर्छ। त्यसो गर्यौं भने चाहिँ भित्रैसम्म यो चाहिँ ग्रेभी जान्छ है। तीनवटा अंडालाई मैले मजाले यसरी घोपे र तीनैवटा अंडालाई राखे। र अंडा राखिसकेपछि हामीले के एउटा चीज ध्यान दिनुपर्छ भन्दाखेरि हामीले यो अंडा राखिसकेपछि एटलिस्ट 4-5 मिनेट चाहिँ पकाउनु पर्छ है। यो भित्रैसम्म मसला गयो भने मात्र मिठो हुन्छ। यतिको माथि माथि तेल नआउन्जेल बाक्लो नहुन्जेल 4-5 मिनेट पकाउनु होला। थोरै मेहनत लाग्छ तर बनाउँदाखेरि एकदमै मेहनत लागे पनि खाँदाखेरि एकदमै टेस्टी खालको रेसिपी तयार हुन्छ यसरी। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? लास्टमा ग्यास अफ गरेँ र धनियाको पत्ताहरूलाई राखेँ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँछु। भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनु होला। साथसाथै मेरो च्यानल अमरपन्ची फूड वर्ल्डलाई सब्स्क्राइब पनि गरिदिनु होला। म चाहिँ टेस्ट पनि गर्दैछु र हेर्नुस् त कस्तो खाउँ खाउँ लाग्दो मुखै रसाउने अंडा करी तयार भइसकेको छ। त्यो पनि अंडा फ्राई नगरिकनै म चाहिँ टेस्ट गर्दैछु है त। मलाई चाहिँ एकदम मनपर्ने रेसिपीहरू मध्येको हो अंडा करी चाहिँ। अंडा फ्राई गरिरहने झन्झट पनि छैन र ग्रेभी खास गरेर यति टेस्टी हुन्छ कि कुरै नगरौं। वाउ, मैले चाहिँ टेस्ट गरेँ। थ्यांक यू सो मच फर वाचिङ। एकदमै मिठो बनेको छ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाय बाय।